यो तपाईहरुले के देख्दै हुनुहुन्छ? दिस इज अ ब्याट, अ क्रिकेट ब्याट हो। क्रिकेट ब्याट मात्रै भयो भने चाहिँ क्रिकेट खेल्नलाई हामी सक्छौं त? क्रिकेट खेल्नलाई अरु के चाहिन्छ? बल चाहिन्छ, स्टम्प चाहिन्छ, विकेट चाहिन्छ, अम्पायर चाहिन्छ, खेलाडी चाहिन्छ हो। तपाईहरुको एकाडेमिक्स मात्रै भयो भने तपाईहरु अस्ट्रेलिया अप्लाई गर्न सक्नुहुन्छ त? सक्नु हुँदैन। अस्ट्रेलिया अप्लाई गर्नलाई तपाईको इंग्लिश प्रोफिसिएन्सी टेस्ट चाहिन्छ, राम्रो क्रिकेट ब्याट चाहिन्छ क्रिकेट गेम खेल्नलाई भने राम्रो एकाडेमिक्स इंग्लिश प्रोफिसिएन्सी टेस्ट चाहियो र सँगसँगै फाइनान्शियल डकुमेन्ट्स पनि चाहियो। अब यो क्रिकेट ब्याट मात्रै भयो भने त हामी क्रिकेट खेल्न सक्दैनौं। यो त के हुन्छ भने बाँदरको पुच्छर लौरो न हतियार जस्तै हो। तपाईहरुको एकाडेमिक्स मात्रै भएर अस्ट्रेलिया अप्लाई गर्न मिल्दैन, आइएल्स मात्रै भएर अस्ट्रेलिया अप्लाई गर्न मिल्दैन। तपाईहरुलाई फाइनान्शियल्स राम्रो चाहिन्छ यदि अस्ट्रेलिया अप्लाई गर्ने हो भने। यदि त्यो छैन भने मैले क्रिकेट ब्याटसँग चाहिँ रिलेट गरे अनुसार बाँदरको पुच्छर लौरो न हतियार भने जस्तै हो एकाडेमिक्स। यदि तपाईहरुको फाइनान्शियल छैन